नमस्कार, म विश्वराज अधिकारी, स्रष्टा साँझ अमेरिकाको प्रस्तुति स्रष्टा संवादमा म एक सहयोगीको रूपमा उपस्थित भएको छु र यस कार्यक्रमलाई सञ्चालन गर्ने यस कार्यक्रमका प्रस्तुता साहित्यकार बिटु केसी हुनुहुन्छ। बिटु केसीले यो कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ र आज यस कार्यक्रममा स्रष्टा संवाद अन्तर्गत को स्रष्टा हुनुहुन्छ, को पाहुना हुनुहुन्छ, केही यहाँहरूले कौतूहलता राख्नु पर्दैन। स्वयं स्रष्टा अर्जुन पराजुलीले यहाँ उपस्थित हुनुभएको छ र अब यो कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नका लागि साहित्यकार, मुक्तकार, गजलकार र साहित्यिक अभियन्ता बिटु केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद विश्वजी। हार्दिक अभिवादन। म बिटु केसी, ह्युस्टन टेक्सासबाट स्रष्टा साथ अमेरिकाको प्रस्तुति स्रष्टा संवादमा यहाँहरू सबैलाई स्वागत गर्दछु। राष्ट्र र समाजको बेथिति र विसङ्गतिप्रति आफ्नो कविता मार्फत तीखो हास्य व्यङ्ग्य बाण प्रहार गर्न सिपालु जुझारु कवि अर्जुन पराजुली हामीसँग काठमाडौँ नेपालबाट जुममा जोडिसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत गर्दछु। हजुर नमस्ते। त्यस्तै गरी स्रष्टा साँझका सक्रिय सदस्य प्राध्यापक विश्वराज अधिकारीजीलाई पनि हार्दिक स्वागत गर्दछु। नमस्कार। म कार्यक्रमको उठान कवि पराजुलीको छोटो परिचयबाट गर्दैछु। विक्रम सम्वत 2020 काभ्रेको ज्याम्दीमा जन्मनुभएका कवि पराजुली 2055 सालदेखि सिस्नो पानीमा संलग्न हुनुहुन्छ। उहाँ भुडी पुराण प्रकाशनको प्रमुख हुनुहुन्छ। त्यस्तै गरी 2062-63 को प्रतिगमन विरोधी आन्दोलनमा सडक कविता मार्फत सशक्त रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चित हुनुभयो। उहाँको कृति हास्य व्यङ्ग्य कविता सङ्ग्रह आन्ध्रालोक 2054 मा प्रकाशित भएको थियो। सामाजिक सञ्जालहरूमा कवि पराजुलीका हस्तलिखित डिको नलगाइएका अक्षरहरूमा छोटा छोटा हास्य व्यङ्ग्य कविताहरू बारम्बार पढ्न पाइरहेकै छ। यस्तै गत साता पराजुलीको एउटा व्यङ्ग्य कविता निकै चर्चामा रह्यो र यसले सामाजिक सञ्जाल खुबै ततायो पनि। त्यो कविता छोटो छ, म यहाँ पढेर सुनाइहाल्छु। गोरुले गधालाई सोध्यो, भाइ तैँले चुनाव त जितिछस्, तँलाई मान्छेले भोट चाहिँ कसरी दिए हँ? गधाले भन्यो, चुनाव जित्नु अघि त म मान्छे नै थिएँ नि। सन् 2013 मा पोस्ट भएको फोटोसहित यो कविता आफ्नो भन्दै लेखक भूपेन्द्र खड्काले कवि पराजुलीलाई सामाजिक सञ्जालबाट चोरीको आरोप लगाए। 2062 सालमै जनमत साहित्यिकमा छापिएको आफ्नो पुरानो कविताको प्रमाण पेश गर्दै अर्जुन पराजुलीले उल्टो भूपेन्द्रमाथि नै औँला ठड्याउनु भयो। पराजुलीलाई चोर भनेकोमा भूपेन्द्र खड्काले पछि माफी मागे पनि कविता चाहिँ आफ्नै हो भन्दै उस्तै सृजना हुनुमा संजोग परेको हुन सक्ने भन्दै उम्किए। कविज्यू, एउटा स्वतन्त्र, निष्ठावान र इमान्दार कविलाई यो घटनाले के कस्तो आघात पुर्यायो? पराजुलीज्यू, हजुर। अब यो त सबैले कल्पना गर्न सक्ने कुरा हो। मैले चाहिँ भोगेँ नै, होइन? जस्तो आफ्नो सिर्जना अरूले चोरेर, चोर्ने मात्रै गरेको भए त ठिकै पनि हुन्थ्यो। अब जसको चोरेको उसैलाई नै चोर प्रमाणित गर्ने जुन खालको दृष्टता भयो, त्यो चाहिँ कुनै अपराधको पनि एकदम उच्च स्तरको अपराध हो भन्ने लाग्छ। र त्यो कल्पना पनि जसले जुन कुरा चोरेर लग्यो, चोरेर त लग्यो भइहाल्यो, होइन? अब त्यसलाई त चोर्नु, अब चोरको जसको जुन पेसा हो गरी खानु त पर्यो नि त, होइन? अब आफ्नो पेसा अनुसार, चोरको पेसा अनुसार चोरले चोरेर लग्यो कुनै कुरा, त्यसमा त अब ठिकै छ। कम्तीमा
मसँग चोर्ने कुरा रहेछ, चोराउने सम्मका सम्पत्तिहरू रहेछन् भन्ने त्यो खुसीको कुरा लाग्छ मलाई। अरूको जस्तो किन चोरिस भनेर म भन्दिनँ। यो कविता मात्रै होइन, जे कुरा पनि कम्तीमा चोराउन सक्ने हैसियतमा हुनु भनेको एकदम गौरवको कुरा हो मेरा लागि, जसको लागि पनि हो भन्ने लाग्छ। के भन्दाखेरि कम्तीमा अरूको चोर्नु नपरोस्, त्यो चोर्नु पर्ने ठाउँमा बस्नु, त्यो हैसियतमा चाहिँ बस्नु नपरोस्। त्यसो भएर मेरो कुनै पनि कुरा, कविता मात्रै होइन, जोसुकैले चोरोस् त्यसमा मलाई कुनै किन चोरिस भन्दिनँ म। अनि म त्यही खालको सोच हो मेरो र त्यही खालको विचार हो। तर के भयो भने मेरै चोर्ने अनि मलाई नै उल्टो, जसले चोर्यो ऊ चाहिँ मालिक, उसको मैले चोरेको भन्दाखेरि त्यो कल्पना गर्न सकिँदैन। त्यो अब तपाईँहरू आफै यसो सोच्नुभयो अथवा सबै जसले पनि सोच्दाखेरि त्यो चाहिँ भयानक अपराध हो भन्ने लाग्छ। र मलाई 2 घण्टा जति त अब त्यो यस्तो भयो कि म त्यो कसरी अब कल्पना गर्नु भनौँ। अब त्यसको काउन्टरमा जब मैले चाहिँ अब कहाँ छापिएको छ भने मलाई थाहा भएन होइन। अब उसले त भनिसक्यो, अनि होइन यो मेरो हो भनेर मैले लेखिसकेपछि पनि अनि त चोरै होस् प्रमाणले भन्छ उसले। हेर्नुहोस् कहाँसम्म अब त्यो मान्छेले त त्यस्तो गर्न सक्दैन जस्तो लाग्छ मलाई। अनि तपाईको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले सिधा कुरामा, आफूलाई यो आघात परेको कुरालाई चाहिँ अब तपाईँ यतिकै चुप लागेर नबस्ने, म कानुनी प्रक्रियामा जान्छु भनेर भन्नुभएको थियो। तपाईँ कानुनी प्रक्रियामा गइसक्नु भयो कि अथवा अब यो त अनि गइसकेको छैन। यो मेलमिलापमै विवाद टुङ्गिन्छ कि के भइरहेछ? सिलाएको मेलमिलाप त कसरी? यो मेलमिलाप, म अरू जस्तो मान्छे होइन। म आजसम्म मैले कसैलाई जस्तो म आफै जसरी मलाई अरूले कुनै किसिमको हस्तक्षेप नगरून्, म आफू स्वतन्त्र भएर बाँच्न चाहन्छु जस्तो लाग्छ। त्यसो भएर म कसैलाई कुनै कुरा कहिल्यै भन्दिनँ। किन भन्दाखेरि त्यो आफ्नो आफ्नो जीवन हो। कसैले राम्रो गरोस् अथवा नराम्रो गरोस्, जस्तो सुकै लेखोस्, त्यो उसको कुरा भयो। त्यसो भएर म पनि मैले के गरेँ भनेर अरूले हस्तक्षेप गर्ने अधिकार छैन भन्ने लाग्छ। आफ्नो शरीरको अधिकार आफूमा मात्रै हुन्छ, अरूमा हुँदैन। आफ्नो कुराको, लेख्ने कुराको, खाने कुराको, उपभोग गर्ने कुराको सबै आफू कसैले हस्तक्षेप गर्न मिल्दैन। तैँले किन गरिस् भन्न मिल्दैन जस्तो लाग्छ। त्यसै भएर अनि त्यो तपाईँले के भन्दै हुन्थ्यो? म कानुनी प्रक्रिया कानुनी प्रक्रिया। त्यसै भएर अब त्यो म यति धेरै व्यस्त भएँ कि बिचमा अब मैले केही साथीहरू सल्लाह त गरेँ। सबै तपाईँहरू जस्तो भनौँ न अब धेरै अब जति धेरै मैले कल्पना पनि गरेको थिइनँ कि अब मेरो समर्थनमा यति धेरै मान्छे हुनुहुन्छ। म त एउटा कोठामा बसेर आफ्नो गरेको यस्तो पाएँ कि मैले अब म कल्पनै गर्न सक्दिनँ। सबैको सजेसन के छ भने अब यो चुप लागेर बस्नु हुँदैन भन्ने छ। अब त्यही अनुसार म गर्ने सोचमा छु, तर अहिले यति व्यस्त भएँ कि म त्यतातिर बुझ्न पाएको छैन। सायद अर्को हप्तामा यसको अझै सल्लाह गरेर के गर्ने हो त्यो गर्छु होला। आत्माको आवाज, अझ भनौँ मौलिक भाव र चोरिएको वा सापट गरिएका अक्षरहरू बीचको अन्तरलाई कसरी टिप्पणी गर्नुहुन्छ? होइन त्यस्तो मैले अलिक बुझिनँ तपाईँको कुरा। अलि यो अहिले सामाजिक सञ्जालमा यस्ता चोरीका घटनाहरू, यो हाम्रा कृति चोरीहरू, यो कविताहरू, मुक्तकहरू चोरीका धेरै लान्छनाहरू चाहिँ देखिन्छ, सामाजिक सञ्जालहरूमै पढ्न पाइन्छ। त्यसको कानुनी उपचारमा गइरहेको त्यति देखिँदैन। तर पनि त्यस्ता कृतिहरू, त्यस्ता कविताहरू, त्यस्ता लेखहरू, त्यसको त्यो भिन्नता चाहिँ कस्तो हो? तपाईँलाई त्यसको भावबारे के भन्न सक्नुहुन्छ तपाईँ? किनभने कसैले कसैको चोरेर आफ्नो कवि बन्नु र कसैले आफ्नो आत्माबारे मौलिक भावबारे लेख्दछ नि, त्यसको होइन त्यो त अब कसैले अब कसैको चोरेर लान्छ भने त्यो के हुन्छ भन्नु त? कविताको मात्रै कुरा भएन होइन। अब त्यो चोरेर लानेको के हुन्छ? अब त्यो सबैले आफै सोच्न सकिन्छ, त्यसमा व्याख्या गरिरहनुपर्छ जस्तो लाग्दैन। कविताको मात्रै कुरा होइन, जे कुरा भने चोरको हालत के हुन्छ भन्नु। भनेपछि चोरिएको कविताका भावहरू तिनीहरू चाहिँ जस्तै मृत नै जस्ता हुन् होइन। जसरी मान्छेले आफ्नो मौलिक आफ्नो अन्तर आत्माबाट चाहिँ त्यसलाई पस्केका हुन्छन्, त्यो प्रस्फुटन भएको हुन्छ,
त्यसको अनि त्यो त यस्तो हो नि त, स्वाद एउटा हुन्छ हैन, त्यसको फलफुलको मौलिकता। वृक्ष, हजुर फलफुलको एउटा वृक्षमा अब कति फल फल्छन्, अब त्यो बसी नै फल्छन्, त्यसलाई त्यो एउटा दुईटा कसैले चोरेर सकिने कुरो होइन, अब त्यसको केही कुनै अर्थै छैन। ठिकै छ, अब यो कुरालाई यहीँ थाती राखौँ। 2062-63 को आन्दोलन ताका तपाईँका निकै सशक्त कविताहरू मध्ये एउटा कविता चाहिँ सुनाउन मैले अनुरोध गरेँ। 62-63 को ताकाको एउटा आन्दोलनको त्यस्तै त्यो तताउने, सडक तताउने, मान्छेहरूको रगत तताउने खालको त्यो एउटा कविताहरू तपाईँको थुप्रै थिए, त्यो एउटा कुनै पनि तपाईँसँग छ अहिले भने? पक्नु है, मैले यसमा चाहिँ तयारी गरिनँ। त्यो 62-63 को त अहिले सान्दर्भिक हुँदैन होला र भनेर। कुनै अर्को भए पनि हुन्छ, त्यस्तो भए केही छैन। त्यो चाहिँ मसँग भएन अहिले। मैले चाहिँ अहिलेकै समसामयिक विषयहरू ठिक छ र त्यही लेभलको एउटा म कविता सुनाउँछु नि त अहिले है। अब तिमीहरू मर, तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछ। तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। हजुरबाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मेरा बालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। बाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मलाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। मैले पनि पत्याएँ र म पनि मरे। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तर अहिले मेरा छोराछोरीले तिनीहरूलाई भने अब तिमीहरू मर, हाम्रा छोराछोरीले सुख पाउनेछ। वाह, अस्ति तपाईसँग अन्तर्वार्ताकै सिलसिलामा कुराकानी हुँदा भन्नुभएको थियो कि दुनियाँले हेर्दा म एउटा उल्टो मान्छे हुँ। तपाईँले आफैले आफूलाई भन्नुभएको थियो। खासमा तपाईँ कस्तो मान्छे हो त, तपाईँले आफ्नै नजरबाट आफूलाई हेर्दा चाहिँ? एकैछिनमा यहाँ खोल्छु। म सामान्य अब यसलाई अब सोझो हिसाबले म बोलिराखेको हुन्न, मेरो आत्मा बोलेको हुन्छ र मेरो दिल बोलेको हुन्छ। मैले लेखिराखेको हुन्न, मेरो आत्माले लेखिराखेको हुन्छ, मेरो दिलले लेखिराखेको हुन्छ। म रिसाउँदा पनि मेरो आत्माले रिसाएको हुन्छु र दिलले रिसाएको हुन्छु। जे हुन्छ दिलदेखि नै हुन्छ र देखाउनका लागि हुँदैन। म सक्कली थिएँ, सक्कली छु र सक्कली रहिरहनेछु र सक्कली रही नै तपाईहरुबाट बिदा हुनेछु। त्यसैले मलाई कसैले कसिलाइरहनु पर्दैन। म कसैको झोला होइन, तर झोला म पनि हुँ, मेरो आफ्नै। म कसैको दास होइन, तर दास म पनि हुँ, म आफ्नै। वास्तवमा म यही नै हुँ। वाह, तपाईले त आफूलाई आफ्नै कविता मार्फत विवेचना गर्नुभयो। देशमा भएगरेका व्यथिति र विसङ्गति प्रतिको वितृष्णा धेरैमा हुन्छ, धेरै मानिसमा हुन्छ, धेरै जनतामा हुन्छ, तर सजिलै विस्फोट हुँदैन। तपाई भित्रको विद्रोह, त्यो ज्वालामुखी विस्फोट गराउने कारक तत्त्व चाहिँ खास के रहेछ? अब यो म चाहिँ मान्छे भनेको सबै एउटै हो। जुन कुरा मलाई नराम्रो लाग्छ अर्कोलाई पनि त्यही लाग्छ।
जुन कुरा मलाई राम्रो लाग्छ अरूलाई पनि लाग्ने त्यही हो, जुन कुरा मलाई अरूले नगरिदिए हुन्थ्यो जस्तो लाग्छ अनि अरूलाई पनि लाग्ने त्यही हो। त्यसै भएर त्यो अरूलाई नराम्रो हुने खालको केही गर्नु हुँदैन भन्ने मलाई लाग्छ। मलाई कसैले अन्याय गरेको मन पर्दैन, शोषण गरेको मन पर्दैन भने त्यो अरूलाई पनि मन पर्दैन। त्यसै भएर हामीले त्यो गर्नु हुँदैन। मलाई भ्रष्टाचार गरेको मन पर्दैन भने अरूलाई पनि मन पर्दैन। त्यसै भएर भ्रष्टाचार गर्नु हुँदैन। त्यो हिसाबले अझ अधिकांश हामी गरिब नागरिकहरू नेपालीहरूको देश हो। यहाँ कसैले कति दुःख पाएर बाँचिराख्नु परेको छ। त्यस्ताहरूलाई शोषण गरेर तिनीहरूको खुसी खोसेर आफू खुसी हुने, तिनीहरूको परिश्रम पसिना खोसेर आफू धनी हुने, तिनीहरूलाई अन्याय गरेर आफू मस्ती गर्ने, त्यो म सहन सक्दिनँ। खास यो सबै हुनुमा सायद अब मैले पनि यो धेरै भोगेको हुनाले अब त्यो ममा त्यो सहन हुँदैन भन्ने भाव बच्चादेखि प्राप्त भएको पनि हुनसक्छ होइन। पछि गएर त बुझ्दै बुझ्दै गर्दाखेरि पनि एउटा मान्छे भएर जन्मिसकेपछि अर्को मान्छेलाई सकिन्छ भने राम्रो गर्ने र सकिँदैन भने नराम्रो नगर्ने भन्ने कुरा नै हो। त्यसो भएर एउटा कुनै मान्छेले अर्को मान्छेलाई नराम्रो गर्छ, थिचोमिचो गर्छ, शोषण गर्छ, बलियोले निर्दोलाई नचाहिँदो गर्छ भने त्यो म सहन सक्दिनँ, सहन हुँदैन यदि मान्छे भएर कोही बाँच्न चाहन्छ भने। तपाईको बालपन तपाईँ आफैले कतिपय अन्तर्वार्तामा भन्नुभएको छ एउटा अभाव र गरिबीमा बित्यो र तपाईँलाई आफैलाई पनि थाहा छैन तपाईँले कहिलेदेखि लेख्न थाल्नुभयो। तपाईँ किताब पढ्दै पढ्दै स्कुल जाँदा लामो बाटोहरूमा हिँड्दा हिँड्दै नै पढ्दै पढ्दै जानुहुन्थ्यो, हिँड्दै पढ्दै जानुहुन्थ्यो। यस्ता अभाव, यस्ता च्यालेन्जहरूले चाहिँ तपाईँ माथि यस्ता विद्रोहहरू जन्माउनलाई अझ थप मद्दत पुगेको हो? मद्दत पुगेको मात्रै होइन, आधारै त्यही हो। अनुभव हुन्छ नि त। मैले जुन कुरा अनुभव गरेको छु त्यो त कल्पना गरेर गर्न सकिँदैन। त्यसै भएर त्यो अब त्यो सहनु पर्दा कस्तो हुन्छ भन्ने मलाई थाहा छ नि। त्यसै भएर मलाई के थाहा छ भने मैले अरूलाई त्यस्तो गरेँ भने उसलाई पनि त्यस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छ। त्यसै भएर म त्यो गर्न सक्दिनँ र मैले मात्रै नगर्ने भने कसैले पनि त्यसो गर्नु हुँदैन भन्ने पनि मलाई थाहा छ। त्यसै भएर त्यसो गर्नेहरूका विरुद्धमा म आवाज उठाउँछु। आवाज किन उठाउँछु? सबै म जसरी बोल्न सक्दैनन्। उनीहरूको बोली दिने यो देशमा कोही छैन। त्यसकारण एउटा मान्छेको नाताले बोल्न नसक्नेहरूको लागि मैले बोलिदिनुपर्छ। किन? म बोल्न सक्छु। तपाईको एउटा कविता म यहाँ फेरि वाचन गर्दैछु। नेता नेता तिनीहरूको देशमा पनि हुन्छन्, नेता तिनीहरूको देशमा पनि हुन्छन्, नेता मेरो देशमा पनि हुन्छन्। तिनीहरूको नेताले जनताको लागि आफूलाई माग्ने बनाउँछन्, तिनीहरूको नेताले जनताको लागि आफूलाई माग्ने बनाउँछन्। मेरो नेताले आफ्ना लागि जनतालाई माग्ने बनाउँछन्। कवि अर्जुन पराजुली। अब तपाईलाई म एउटा अर्को प्रश्न या जिज्ञासा भनौँ। तपाईँ एउटा विद्रोही कविको रूपमा चिन्नुहुन्छ। तपाईको मुख्य आकर्षण नै दूषित राजनीतिप्रतिको व्यङ्ग्यबाण हो। नेपालको अहिलेको स्थानीय चुनाव परिणाममा बालेन शाह लगायत कतिपय स्वतन्त्र उम्मेदवारहरूले जितेका छन्। धेरैले ठूला राजनीतिक दलहरूलाई चुनौती हो यो पनि भनेका छन्। तपाईको बुझाइमा चाहिँ के छ? यसले यदि कसैले आफ्नो टाउको बोकेर हिँडेको छ भने, टाउको मेरो अर्को पनि कुरा छ, अधिकांश मान्छेहरूसँग टाउको छैन, हुँदैन।
टाउको यसको मेरो आफ्नै सोच छ। टाउको भनेको त त्यो आफ्नै हो नि त। अधिकांश मान्छेहरूले अनि यो टाउको जस्तो देखिने गोलो भकुण्ड जस्तो देखिने कन्टेनर बोकेर हिँडेका छन्। त्यसै भएर अब ती कन्टेनर बोक्ने टाउको रूपमा कन्टेनर बोकेर हिँड्नेहरू, कन्टेनर किन भनेको जसको जे पाए त्यही हाल्ने आफ्नो केही छैन, त्यस्ताहरूले त यो कुरा बुझ्न सक्दैनन्। तर जसले केही थोरै मान्छेहरूले जो टाउको बोकेर हिँड्नु भएको छ आफ्नै, उहाँहरूले सोच्दा चाहिँ के हुन सक्छ यो भन्दाखेरि यसले धेरै कुराको शिक्षा दिएको छ। एउटा त यी भ्रष्टहरूलाई जनताले कति राम्रोसँग चिनेका छन् हैन, अनि चाहिने नचाहिने हुने नहुने कुराहरू गरेर जनताहरूलाई कति चिड्याएका छन्। सम्पूर्ण देशका सम्पूर्ण कुराहरू एकातिर हुँदाखेरि पनि एउटा मात्रै मान्छेले, म यहाँ धेरैको कुरा गर्दिनँ, अरू कस्ता छन् मलाई थाहा छैन, मैले थाहा पाएको छु त्यो एउटा मात्रै मान्छे हो, त्यो हर्क साम्पाङ। एउटा मात्रै मान्छेले त्यत्रो उसको अगाडि पनि जनताको विश्वास जित्न सक्दो रहेछ भन्ने कुरा सबभन्दा ठुलो प्रमाण हो। र यी दलहरू नेताहरू प्रति कति वितृष्णा रहेछ भन्ने कुराको पनि त्यो सबभन्दा ज्वलन्त प्रमाण हो। सायद त्यस्तो फेरि त्यो यो खालको देख्न नेपालमा मिल्छ भन्ने मलाई लाग्दैन, किनभने यो देशमा फेरि अर्को हर्क साम्पाङ जन्मिन्छ भन्ने लाग्दैन। अनि अर्को कुरा के हो भने एउटा सानो काम गरिदियो भने पनि, इमान्दार भइदियो भने जनताले कति धेरै विश्वास गर्दो रहेछ भन्ने कुराको अर्को प्रमाण पनि हो यो। त्यसकारण यी भ्रष्टहरूले के सिक्नु आवश्यक छ भने जनतालाई चित्त बुझाउन गाह्रो छैन नि, कति सजिलो छ, केही गर्नै पर्दैन, पैसा बाँड्दै हिँड्नु पर्दैन, खसी बोकाएर राँगाहरू बाँड्दै हिँड्नु पर्दैन, रक्सीका पसलहरू सिद्ध्याउँदै हिँड्नु पर्दैन, गुन्डा अघि पछि लाएर हिँड्नु पर्दैन, जुलुस निकाल्नु पर्दैन, ठुल्ठुला आमसभाहरू गर्नु पर्दैन। एउटा सामान्य सानो कुराले पनि जनतासँगको मन कसरी जित्न सकिन्छ भन्ने कुरोको पनि यो एउटा प्रमाण हो। मैले जीवनमा आजसम्म कसैको विषयमा लेखेको पनि थिइनँ, व्यक्तिको विषयमा म लेख्दिनँ, तर अस्ति त्यो हर्कको विषयमा मैले लेखेँ। पहिलोचोटि हो एउटा व्यक्तिको विषयमा मैले लेखेको, म त्यो सुनाउँछु। गाडी उता, साडी उता, पाखुरा उता, मसल उता, गाडी उता, साडी उता, पाखुरा उता, मसल उता, नोटका पेटी उता, मदिराका पसल उता, रागा खसी र बोका उता, भ्रष्टाचारका भोका उता, रुख उता, हलो उता, जुलुस उता, नारा उता, हसिया हतौडा आरा उता, घाम उता, तारा उता, पार्टीमा प्रवेश गर्ने सारा उता, तर एउटा भोट चाहिँ यता। अहिले भएको त यही त हो। अब यसले कस्तो लाग्छ तपाईलाई? अब आउने आम चुनावमा पनि त यसको प्रभाव त पर्ला नि, स्वतन्त्र उम्मेदवारहरू त धेरै उठ्ने होला नि। स्वतन्त्र हुँदैमा हुँदैन नि, स्वतन्त्र हर्क साम्पाङ हुनु पर्यो नि त। स्वतन्त्र हुँदैमा अब एउटा पार्टीको कार्यकर्ता यहाँ निस्किँदैमा, कसैको पैसा लिएर म स्वतन्त्र भनेर चाहिँ चुनाव लड्दैमा, अनि दुनियाँ मिडियाहरू हात लिएर एउटा चुनाव जित्दैमा, त्यो स्वतन्त्र भन्न मिल्दैन र त्यो हर्क साम्पाङ बन्न सक्दैन। भनेपछि अब देशमा धेरै हर्क साम्पाङहरू चाहिएको छ, तर पाइँदैन। तपाईँ प्रकृति प्रेमी कवि पनि हो हैन? जसलाई पनि लाग्छ गीतहरू पनि लेख्नु भएको छ। कविता लेख्नु बाहेक तपाईलाई जीवनमा गर्न मन लागेको अरू केही छ? गर्न मन लागेको त्यस्तो केही छैन। म आफै आजसम्म अब मैले जहाँबाट सुरु गरेँ, अहिले मैले आफूलाई फर्केर हेर्दा
मलाई लाग्छ म त्यो मान्छे हुँ कि होइन जस्तो लाग्छ। मैले कसैसँग हात जोडिन, कसैसँग हात फैलाइन, आफ्नो इमानदारी साथ आफ्नो परिश्रम गरेर। तर म के भने खतरा मोल्न एकदमै सक्ने मान्छे हो। किनभने सरकारी स्थायी जागिर, लोकसेवा पास भएर स्थायी खाएको जागिर समेत मैले अनि छोडेर म फुटपाथमा पसल राख्न समेत गएँ। मैले के गरिनँ, सायद मैले गर्न बाँकी त्यति धेरै कुराहरू छ जस्तो लाग्दैन। र अहिले मलाई लाउन खान सबै कुरा गर्न राम्रोसँग पुगेको छ। त्यो मान्छेलाई एउटा जीवनमा त्यहाँभन्दा बढी के आवश्यकता छ? यति मेरा कुराहरू मैले यहाँ राख्न नपाउँदै 10औं लाख मान्छेको बीचमा एकैचोटि पुग्छ, यो मेरो लागि त्यो पनि सबभन्दा ठुलो उपलब्धि हो र त्यो कल्पना गर्न सकिँदैन। केही वर्ष अगाडिसम्म मैले लेखेका कविताहरू सुनाउनलाई मैले कसैले कार्यक्रम आयोजना कहाँ गरिदिएला अथवा कहाँ सुनाउन पाइएला भन्दै रहेथे। अहिले मलाई त्यो कुनै आवश्यकता भएन। यो प्रविधिले यस्तो बनाइदियो, म आफ्ना कुरा अब कि मैले भन्ने कुराहरू कहिले कविता होलान् कहिले नहोलान्, तर के चाहिँ हो भने प्रत्येक कुराहरू अनि त्यो मान्छेको लागि हुन्छ र प्रत्येक कुराहरू मेरो आत्माबाट, अघि नै मैले भने दिलबाट निस्केका हुन्छन्। म त्यो बनावटी गर्न जान्दिनँ र गर्दिनँ पनि। र त्यो म एकछिनमा म दुनियाँ विश्वभरि पुग्छु, म त्यो मेरो लागि सबभन्दा ठुलो खुसीको कुरा हो। र अहिले मलाई कुनै आवश्यकता छैन मलाई, किनभने मलाई त अब यो बाँचुन्जेल जति बाँचिन्छ, जति समय छ त्यति समय चाहिँ कम्तीमा यसै गरी सक्रिय भएर बोल्न नसक्नेहरूको आवाज निकालेर बाँच्न पाइयोस्। एउटा कविता फेरि सुनौँ है त। तिनीहरूको गाउँ रोबर्ट काफी च्यापेर बारीको ढिलमा बस्छ। तिनीहरूको गाउँ रोबर्ट काकी च्यापेर बारीको ढिलमा बस्छ, खेतको आलीमा बस्छ। मेरो गाउँ ऋण काकी च्यापेर मुगलान पस्छ। मेरो गाउँ ऋण काकी च्यापेर मुगलान पस्छ। कवि अर्जुन पराजुली। प्रतीकात्मक, विद्रोही र बुलन्द कविताहरू बग्रेल्ती छन् तपाईका। अझै एउटा त्यस्तो युग बोक्ने कविता लेख्न पाए हुन्थ्यो भन्ने हुटुटी हुन्छ मनमा? अब तपाईँ केलाई युग बोक्ने भन्नुहुन्छ? अब त्यो आफ्ना आफ्ना परिभाषा होलान्। अब धेरैले मलाई भन्छन् यो अब एकदम दिगो कविता लेख्दैन, कविता नै लेख्दैन भन्छन्। तर कविता मैले लेखेको मेरो कविता हो या होइन भन्ने अधिकार अरूलाई कसले दियो? न मैले अरूले लेखेकोलाई, जसरी मैले अरूले लेखेका कुराहरूलाई त्यो कविता हो होइन अथवा के हो के होइन भन्ने मेरो अधिकार हुँदैन। त्यसै भएर मैले लेखेको सामग्री यो हो यो होइन भन्ने अधिकार कसैलाई पनि छैन। किनभने के हो के होइन भनेर कसैले निर्धारण गर्न मिल्दैन, त्यो आफ्नो ठाउँमा छ हैन। अनि मलाई के लाग्दैन भने अब त्यो अहिले मैले लेखेको कुरो म मरेपछि पनि बाँचिरहोस् भन्ने पनि लाग्दैन। लेखेको कुनै लामो समयमा, जस्तो आज मैले 55 सालमा लेखेको त्यो कविता जसले मलाई आज चोरेर उल्टै चोर बनायो, मैले 54 सालमा सायद त्यो लेखेको, त्यो अहिलेसम्म पनि अहिले नै भर्खरै लेखेको जस्तो छ भनौँ, त्यति सान्दर्भिक बनिरहेको छ भने अब कुन एकदम दीर्घकालीन अथवा त्यो हो त्यो त्यसमा मलाई कुनै उ छैन। म अर्को एउटा मेरो बिम्बमै म सबै कुरा भन्छु एउटा कुरा, म शालिक बन्न चाहन्न र म शालिक होइन। किन शालिक धेरै 500 वर्ष 1000 वर्ष बाँच्ला, म शालिक होइन, म चाहिँ सिटामल हुँ। जो चाहिँ सिटामल भनेको मान्छे बचाउनको लागि प्रयोग गरिन्छ र एकचोटि खाने बित्तिकै सकिन्छ, बस। शालिक होइन, म सिटामल हुँ। शालिकले त्यो हजारौं वर्ष बसेर
बसे पनि त्यसले मान्छे बचाउने कुनै भूमिका खेल्दैन। तर सिटामल खाने बित्तिकै सकिए पनि उसले मान्छेको ज्यान बचाउनमा भूमिका खेल्छ। म त्यो सिटामल हुँ। हिजो बालकृष्ण सम लक्ष्मीप्रसाद देवकोटाले लेखे कविता पारिजातले पनि लेखिन्। आज अर्जुन पराजुलीहरूले लेख्दैछन्। भोलि जन्मने कविले पनि लेख्नेछन् कविता व्यतिथि विकृतिहरू विरुद्ध। शासक फेरिन्छ, समाज फेरिन्छ, भिडियोमा कुरा गरिरहेको छु, कवि पनि फेरिन्छ। यसलाई म फेरि भन्दैछु, शासक फेरिन्छ, समाज फेरिन्छ, कवि पनि फेरिन्छ। तर विसङ्गति र विकृतिहरू फरक रूपमा यथावत रहने रहेछ नि, होइन त? त्यो त सधैँ रहिरहन्छ नि, यो सधैँ रहने कुरा हो। र अब त्यसलाई अब सही मान्छे पर्यो भने सफा गर्छ, परेन भने फोहोर भइरहन्छ। कुरो त त्यही त हो। विकृति कहिले पनि हराउँदैन। मान्छे मर्नु र जन्मनु र मर्नु जस्तै निरन्तर प्रक्रियामा समाजमा राम्रो पनि रहिरहन्छन्, राम्रा नराम्रा कुराहरू रहिरहन्छन्, तर राम्रा धेरै रहन्छन् र नराम्रा धेरै रहन्छन् र राम्रा थोरै रहन्छन्। मैले थाहा पाएको चाहिँ त्यही हो। समाजमा तपाईँ जस्ता कविहरू पनि जन्मिरहन्छन्। अब मेरो आफ्नै विषयमा त म के भन्नु, अब त्यो तपाईहरुले भन्ने कुरा हो। विसङ्गति विकृति विरुद्ध आवाज उठाउने, बुलन्द गर्ने कविहरू त जन्मिरहन्छन्, युगले जन्माइरहन्छ, हैन र? हजुर हजुर, तर एकदम थोरै। अब एउटा कविता सुन्नु न हजुरको फेरि। म यही अब हामी कस्ता छौँ हामी भन्ने पनि हो। अब हामी सधैँ भोट त दिइरहन्छौँ, तर हामी आफ्नै कमजोरी पनि कस्तो छ भन्ने म यो सुनाउँछु। चुनावमा अब भर्खर चुनाव गएको हुनाले र फेरि चुनाव पनि आउँदैछ, त्यसो भएर म जनताहरूलाई पनि कम्तीमा आफ्नो कमजोरी देख्नुहोस् भन्ने चाहन्छु। त्यसो भएर म यो सुनाउन चाहन्छु। चुनावमा चोरले भन्छ चोरलाई चुनाव जिताउनु हुँदैन। चुनावमा चोरले भन्छ चोरलाई चुनाव जिताउनु हुँदैन। भ्रष्टाचारीले भन्छ भ्रष्टाचारीले पानी पिउन पाउनु हुँदैन। कात्रोमा खल्ती हाल्नेले भन्छ कात्रोमा खल्ती हाल्नेसँग बदला लिनुपर्छ। बलात्कारीले भन्छ बलात्कारीलाई फाँसी दिनुपर्छ। प्रतिगमनको डडेलो लाउने डडेलो व्यापारीले भन्छ डडेलो व्यापारीलाई धुलो चटाउनु पर्छ। राष्ट्रिय यता भन्दै राष्ट्रिय उता गर्नेले भन्छ देशको माया नगर्नेलाई थानकोट कटाउनु पर्छ। हामी आफ्नो आँखामा उनीहरूको लगौटीको पट्टी लाउँछौँ र पट्टीको पछि पछि ताली लाउँछौँ। आफ्नो मुखमा घाँसको बोट हाल्छौँ र उनीहरूको चुनाव चिन्हमा भोट हाल्छौँ। यो कविता लेखेर वाचन गरेर अनेक सोहरू गरेर प्रोग्रामहरूमा गएर भेला भएर कवि गोष्ठीहरू गरेर जीविका निर्वाह गर्न चाहिँ सकिँदो रहेछ त नेपालमा? त्यो त खोइ अब गर्नु भएको कसरी भयो भने मलाई थाहा छैन। मैले त आज कविता पढेर त्यस्तो होला जस्तो मलाई त लाग्दैन र मलाई त्यो आवश्यकता पनि छैन र म त्यो गर्दा पनि गर्दिनँ। मेरो मात्रै कुरा गर्छु। अब सायद म यो कविता बेचेर खान पनि चाहन्न। यो मेरो मात्रै कुरा हो। यो दुनियाँको सम्पत्ति हो, उहाँहरूकै हो। यो कस्तो लाग्छ कविको भावमा हेर्दा? कवि तपाईले आजसम्म यतिन्जेलसम्म बाँचेको जीवनलाई फर्केर हेर्दा जीवन के रह्यो? म आफूलाई एकदम सफल, मलाई सबभन्दा गौरव केमा लाग्छ भने म एक्लै कसैको पछि नलागी, कसैको झोला नबोकी, कसैको दास नबनी म मेरो नेता म आफै बनेर
मेरो मालिक म आफै बनेर यहाँसम्म आउन सकेँ, यो सम्झिँदाखेरि मलाई गौरव लाग्छ। त्यसै भएर यहाँसम्म यही समाजको वातावरणले ल्याएको हो मलाई, र त्यसको बाँचुन्जेलमा मैले सकेसम्म ऋण तिर्न सकौँ भन्ने लाग्छ। मैले समाजको खाएको छु, यहाँसम्म आउनमा समाजको ठुलो योगदान छ, वातावरणको योगदान छ, मेरो माटोको योगदान छ। कति राम्रो कुरा गर्नु, बाँचिन्जेल म रित्तिन चाहन्छु भनेर भन्नुभयो। हजुर, तपाईँले बाँचुन्जेल आफू चाहिँ रित्तिएर, मैले सुने अनुसार यही भन्नुभएको होइन, बाँचुन्जेल म रित्तिएर बाँच्न चाहन्छु, यो भन्नुभयो होइन? रित्तिएर भने मतलब अब म आफूलाई केही बाँकी राख्न चाहन्न। मैले बुझेँ, त्यो भाव मलाई साह्रै राम्रो लाग्यो। म जति सक्छु म दिएर मर्न चाहन्छु। मलाई लाउन, खान र उपचार गर्नलाई रहोस्, त्यस बाहेक मलाई अरू केही छैन। किनभने मलाई मेरो स्वर्ग छैन, स्वर्गमा मेरो घडेरी के छैन, त्यहाँ मेरा आफन्तहरू छैनन्, मलाई स्वर्ग जानु छैन। म जन्मे र यहीँ सकिन्छु म। त्यसो भएर मलाई त्यो धेरै बचाएर नचाहिँदो गरेर थुपारेर फेरि कहीँ लिएर जानु छैन। अहिले बाँचुन्जेल उपभोग गर्न जति चाहिन्छ त्यति मेरो लागि काफी छ। त्यसो भएर म सन्तुष्ट पनि छु। यो भावहरूको लागि कविजीलाई म सम्मान गर्छु। अन्त्यमा केही त्यस्तो मैले सोध्न बाँकी, हजुरले भन्न बाँकी त्यस्तो केही होइन? त्यस्तो केही छैन। अब तपाईँ मेरो हुने, म बोल्ने ऊ होइन, म बोल्न पनि जान्दिनँ। अब मैले लेखेरै सबै कुरा भन्ने हो, त्यो तपाईँहरूले हेर्नुभएकै छ। मेरो त्यो बाँकी भन्ने केही छैन मलाई। अब बाँकी अब बरु तपाईँहरूलाई नै केही त्यस्तो लाग्यो भने अब सोध्नुभयो भने भन्छु मैले। मेरो त्यस्तो भन्नुपर्ने बाँकी त्यस्तो केही छैन। भन्ने जति त मेरो विचारमा मैले सबै कुरा भनि नै सकेको छु, होइन? त्यस्तो केही विश्वराजजी तपाईँलाई त्यस्तो केही लागेको छ? मलाई एकदमै मलाई लागेको छ। भनेदेखि तपाईँले उहाँसँग त्यो राखिदिनुहोस् पनि, र आफ्नो आफूलाई होइन, तपाईँहरूलाई जस्तो जे लागेको छ राम्रो कस्तो लाग्यो कार्यक्रम पनि अलिकति अवधारणाहरू व्यक्त गरिदिनु। हुन्छ, मसँग दुईटा प्रश्न छ या दुईटा जिज्ञासा छ। पहिला त मलाई चर्चित कवि अर्जुन पराजुलीसँग के मैले सोध्न चाहिँ खोज्छु भने, यहाँको लेखनको उद्देश्य के हो? कुनै एकदमै एक लाइनमा भन्नुपर्छ भन्ने छैन, 2-3 मिनट लाएर पनि भन्न सक्नुहुनेछ, जसले गर्दा अलिक बढी चाहिँ थाहा होस्। र त्यसको त्यो थाहा पाइसकेपछि दोस्रो प्रश्न के छ भने, अर्जुन पराजुलीका कविताहरूलाई मैले मजाले पढिराखेको हुन्छु, एकदमै पढ्छु, किनभने यसमा आफ्नै किसिमको विशेषता छ। यो हस्तलिखित हुन्छ र तुरुन्तै मान्छेको नजर पर्छ, त्यो आउने बित्तिकै फेसबुकमा आउने बित्तिकै नजर पर्छ। र त्यो कारणले पनि होइन, कविताहरू सशक्त हुन्छन्। कवितामा विभिन्न किसिमका विषयहरूको उठान गरिएको हुन्छ, त्यसले गर्दाखेरि पनि पाठक तुरुन्तै आकर्षित भएर पढ्छ। मैले पढेका विभिन्न कविताहरूको मेरो मूल्याङ्कनमा कवि अर्जुन पराजुलीका कविताहरूमा बढी मात्रामा समस्याहरू मात्रै उठान गरिएको हुन्छ, समाधान पनि आउनुपर्ने हो कि होइन जस्तो लाग्छ मलाई है। किनभने कवि आफ्नै किसिमले स्वतन्त्र हुन्छ लेख्नको लागि, यसमा मेरो कुनै आग्रह यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छैन। तर म एउटा पाठकले के चाहन्छु भने, जब समस्याको त्यहाँ उठान गरिएको हुन्छ भने, कात्रोको खल्तीको कुरा गरिएको हुन्छ भने, ती कात्रोवालाहरू वा त्यस किसिमका जसले भनौँ न भ्रष्टाचार गरिराखेका छन्, अथवा जसले देशमा सारा देशका सम्पत्तिहरूलाई, सारा स्रोतहरूले आफ्नो किसिमले उपयोग गरिराखेका छन्, तिनीहरूलाई ठिक ठाउँमा ल्याउन हामीसँग समाधान के त? मेरो यही दुईटा जिज्ञासा र भित्र रहेर यहाँले उत्तर राखिदिउँला भन्ने मैले अपेक्षा गरेँ। र फेरि पनि म दोहोऱ्याउँछु, मेरो पहिलो प्रश्न थियो कि मलाई याद छ त्यो, मैले लेख्ने भनेको समाज परिवर्तनको लागि हो। समाज परिवर्तनको अर्थ परिवर्तन त जस्तो पनि हुन सक्छ, र सकारात्मक परिवर्तनको लागि लेख्ने हो। अब छोटकरीमा भन्दा त्यही हो। अनि जहाँसम्म छ
सबै तपाईँले मात्रै भन्नुभएको होइन, यो सबैले त समस्या मात्रै देखाउँछस्, तेरो समाधान चाहिँ के हो? तर मेरो त्यो मैले जुन देखाएको अलि राम्रोसँग खोज्नुभयो भने त्यो देखाएको समस्यामै समाधान पनि भेटिन्छ क्या। जस्तो गाउँमा एउटा झ्यालबाट निस्केर कोही चोर आयो चोर आयो चोर आयो भनेर भन्छ भने अब त्यहाँ के अब समाउनु पर्यो, लखेट्नु पर्यो भन्नु आवश्यक पर्छ कि पर्दैन? मैले चोर देखेर झ्यालमा निस्केर चोर आयो चोर आयो चोर आयो भनिसकेपछि अब अरूले चाहिँ झ्यालमा निस्केर के गर्ने होला भनेर बस्ने कि चोर समाउन दौडिने? मलाई त लाग्छ मैले भनेका प्रत्येक कुराहरू चोर हुन्। चोरको लागि समाउनको लागि मैले आग्रह हुन्छ त्यहाँ। मैले जस्तो एउटा कात्रोमा खल्ती हाल्छ एउटा मान्छे भने त्यो के हो त? त्यसलाई बताउनु पर्छ। अब के गर्नुपर्छ त्यसलाई जनताले? त्यो चाहिँ के हो भन्दाखेरि तपाईले यो मेरो उत्तर दिने यो जुन मौका दिनुभयो मलाई यो भन्न पनि मन लागेको थियो। त्यसलाई अर्कोपट्टिबाट हेर्नु पर्यो नि त। ए कुकुरले आँगनमा दिशा गर्यो भनेर हजुरबाले भन्नुभएपछि अब के गर भनेर हजुरबाले नाति नातिना बुहारी छोरालाई भन्नुपर्छ? सफा गर्नुपर्छ भन्ने त थाहा हुनु पर्ला नि त सबैलाई, पर्दैन? यसरी हेर्नुभयो भने मैले के भन्दाखेरि म हाँसीबेङ्गे लेख्ने पनि मान्छे हो र मेरो के कुरा हो भने कतिले यो विकृति नै देखेको छैन, चोर नै देखेको छैन। चोरलाई नै सत्य देखिरहेछ, चोरलाई नै इमान्दार देखिरहेछ, चोरलाई नै नेता देखिरहेछ। जब त्यो चोर त्यो नेता होइन है, त्यो चोर हो, त्यो इमान्दार होइन है, त्यो भ्रष्टाचारी हो भनेर मैले भनिदिइसकेपछि अब समाधान त खोज्नु पर्यो नि आफूले। मलाई यस्तो लाग्छ होइन। यसमा अब मान्छेहरूलाई चित्त बुझ्ला नबुझ्ला त्यो मैले त देखाइदिने हो नि त। मैले देखाउन केही बाँकी राखेको छैन। देखाएपछि त त्यसलाई के गर्ने? फलानाले मान्छे मार्यो भनेर मैले देखाइदिएपछि अब मान्छे मार्यो त्यसले अब के गर्ने भनेर भनिदिनु पर्ने हो कि अब त्यहाँ के गर्ने हो त? अब त्यो मान्छे मार्यो यो चाहिँ अब यो ज्यान मारा हो, अब यसलाई के गर्ने भनेर अरूको पनि त अरू त्यो देख्नेले अरू समाजले अनि त्यस चाहिँ केही उनीहरूले जिम्मेवारी छैन के मैले भनिदिनु पर्ने? मेरो यो समाजको यो उसको फोहोर देखाउने हो, मैले विकृति देखाउने हो। देखाइसकेपछि त त्यसलाई त अब सबै मिलेर सफा गर्न पर्यो होइन। मैले त तरिका पनि म त्यो तरिका बताउन लेखिरहनु रहँदा त म अर्को फेरि विकृति देखाउन पो सक्छु त। मेरो त क्षमता पनि त त्यो हो नि त। म गौरव साथ भन्छु कुनै पनि कुरालाई यति निडर भएर यसमा मैले घमण्ड गरेको पनि हुन सक्छ। कसैले भन्न सक्छ जस्तो अहिले यतिखेर नेपालमा मलाई लाग्दैन। धेरै धेरै धन्यवाद। किन भन्दाखेरि त्यो किन भन्न सकेको छु भन्दाखेरि म बीचमा बिटुजी आवाज उहाँको आएन होइन? आवाज हजुरको आवाज के भयो? बन्द भयो। त्यहाँ आवाज समथिङ हजुरको आवाज बन्द भएको छ। भयो आयो। सरलाई कस्तो लाग्यो होइन? एकदम राम्रो। मैले म माध्यम हो यो प्रश्न सोध्ने र मेरो प्रश्नको माध्यमबाट एकदम राम्रो गर्नुभयो तपाईले होइन। लागेको पनि हुन सक्छ नि सोझो हिसाबले हेर्दा त खाली समस्या मात्रै देखाउँछ। मेरो माध्यमबाट म एउटा माध्यम बनिदिएर फेसबुकमा हेरिराख्नुभएका संसारभरिबाट, किनभने अहिले कवि अर्जुन पराजुलीका कविताहरू नेपाल भित्र मात्रै सीमित छैनन्, संसारभरि नै यो फेसबुक अथवा यो डिजिटल प्रविधिले गर्दाखेरि संसारभरि जहाँ जसले नेपाली भाषामा पढ्न सक्छ, नेपाली भाषामा पढ्ने रुचि राख्छ, अस्ट्रेलिया होस् या युरोपका देश होस्, अमेरिका होस् अथवा दक्षिण अमेरिकाका विभिन्न देशहरू, भेनेजुएला अथवा कहाँ होस्, सबैले आज यो कुरो थाहा पाउन पाए। उहाँहरूले थाहा पाउनुभयो होला यो फेसबुककै अहिलेको यो कार्यक्रमको माध्यमबाट, जुन कार्यक्रमलाई सञ्चालन गर्नुहुन्छ बिटु केसीले। उहाँले अर्जुन पराजुलीले लेख्ने कविताहरूमा समस्या मात्र होइन समाधान पनि हुँदो रहेछन्। त्यो हामीले बुझ्नुपर्ने कुरो हो र हामीले त्यो गहराइमा गएर पढिदिनुपर्छ। बिटुजी मेरो भनाइ यति रह्यो। धन्यवाद यहाँले मलाई अवसर दिनुभएकोमा।
धेरै धेरै धन्यवाद। अब केही अरू बाँकी छैन, अर्जुनजीको केही छ राख्नुपर्ने छैन नि? मसँग त्यस्तो मैले राख्नुपर्ने केही छैन। अब राखिदिए हुन्थ्यो भन्नुभयो भने अब त्यो तपाईँहरूले भन्नुभयो भने राख्ने हो, त्यो टाइम पनि गयो होला। म त केही छैन। अब टाइम अलिकति बाँकी छ, एउटा कविता सुनौँ न त ल अन्त्यमा। हजुर कस्तो सुन्नुहुन्छ? अब अलिक बेग्लै खालको? बेग्लै खालको प्रकृति प्रेमी भन्नुहुन्छ, एउटा त्यस्तो पनि छ भने सुनौँ। प्रकृतिकै विषयमा एउटा यहाँलाई म के पनि भनौँ भने म जीवनसँग जोडिन चाहन्छु। जस्तो अब प्रकृतिको पनि राम्रो हुन सक्छ, तर मान्छेसँग नजोडिएको चाहिँ मलाई लेख्नै मन लाग्दैन। जब मन लाग्छ अब त्यो होइन, अब लहरा पहरा छहराको पनि लेख्छन् मान्छेहरू, त्यो जीवन त लाग्दैन मलाई होइन। त्यो राम्रो लाग्छ, सुन्दर लाग्छ, अरूले लेखेको सुन्न पनि रमाइलो लाग्छ, तर मैले चाहिँ अब म धेरै समय अब सबै लेखेर त सकिँदैन नि त। मैले भनिहालेँ नि, म त्यो अरू भन्दा नि अब अघि नै बिम्ब भनिसकेँ, त्यो बिरामी त्योलाई निको हुने औषधि चाहिँ के हुन्छ भनेर सबै लेख्न सकिँदैन। अनि त्यो अर्को अर्थक लेख्न लाग्यो भने त्यो औषधि चाहिँ हराउँछ क्या। त्यसो भएर मैले कुनले चाहिँ औषधिको काम गर्छ भन्ने सोचेर त्यो विषयवस्तु लिएर लेख्ने भएको हुनाले पराजुलीको विशेषता भनेकै छोटो कविता त हो नि, चिनिने नै त्यही होइन। लामा पनि लेख्छु नि अहिले, अब फेसबुकमा त अटाउँदैन एउटा कुरो। अनि मान्छेले त्यो लामो त हेर्दैन, लामो राख्यो भने त त्यो यति धेरै मान्छेहरूले एकैचोटि यसो पल्टाउँदाखेरि ठ्याक्क दिमागमा पसिहाल्नु पर्यो भन्ने पनि हो होइन। अनि अब यहाँ त मान्छेहरू तकमा लिन पुरस्कार, म तकमाक सुनाउँछु एउटा, लिन पुरस्कार लिन पनि मरिमेटेर लाग्छन् नि होइन। अब यो तकमा भन्ने चाहिँ के रहेछ भनेर मैले तपाईँ हेर्नु पनि भएको छ कि म सुनाउँछु। तकमा तिनीहरूको देशमा पनि दिइन्छ, तकमा मेरो देशमा पनि दिइन्छ। संसारमा अब यो राम्रो गर्नेहरूलाई तकमा दिने चलन त होला, सायद मेरो देशमा नै राम्रो गर्नेलाई नै तकमा दिएको होला, तर मलाई चाहिँ मैले यस्तो पाएको छु। तकमा तिनीहरूको देशमा पनि दिइन्छ, तकमा मेरो देशमा पनि दिइन्छ। तिनीहरूको देशमा तकमा दिएपछि दुनियाँलाई थाहा हुन्छ, तकमा पाउनेले देशको लागि योगदान गरेछ। तिनीहरूको देशमा तकमा दिएपछि दुनियाँलाई थाहा हुन्छ, तकमा पाउनेले देशका लागि योगदान गरेछ। मेरो देशमा तकमा दिएपछि दुनियाँलाई थाहा हुन्छ, तकमा पाउनेले योगदान बाहेक सबै गरेछ। हस्, यहाँको यो अमूल्य साथ र समयको लागि हार्दिक आभार व्यक्त गर्दछु। र विश्वजी आज यो प्राविधिक सहयोगमा यहाँले ठुलो सहयोग गर्नुभयो, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। यस्तै गरी अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म आज्ञा चाहन्छु। नमस्ते, फेरि भेटौँला। हस्, नमस्कार यहाँहरू दुवैजनालाई। र मेरो जुन कुरा जति मेरा आफन्तहरूले, सबै आफन्त लाग्छ मलाई, सुन्नुभयो, उहाँहरूलाई पनि मेरो हृदयदेखि नमस्ते। यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नका लागि म फेसबुकबाट आउट हुनुपर्ने हुन्छ। म